खुर्रा जाऊ ब्रेक नलगाइकन जाऊ न ब्रेक आइदियो लाग्यो ओ राज यो राज पनि हावा हो यार हेलो गाइस वेलकम टू माई न्यू भिडियो हैन स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा नयाँ डे नयाँ ब्लग हैन अब आज चाहिँ हामी दरो प्लान छ तिनधारे जाने भन्ने प्लान छ त्यही भएको भएर अब चाहिँ हामी तिनधारेतिर लाग्दैछौँ है गाइजहरु अब यो रमाइलो हुनेवाला छ केटाहरु चाहिँ सबै आइसकेका छन् आज चाहिँ मैले घरमा इन्ट्रो बनाउन नपाएको भएर यता बाहिर रोडमा बनाएको छु ठाउँ चाहिँ लास्ट बवाल छ है त्यही भएको भएर गाइजहरु सँगै रहनु होला है त ल मेरो साथी चाहिँ पछाडि बसिरहेको छ हैन अब हामी चाहिँ सर राइडमा जान्छौँ बाटोमा हेर्दै जानु होला ठाउँ हामी बल ठाउँहरू देखाउनेवाला छौँ ल है त अब हामी सिधै तिनधारेमा भेट्छौँ बाटोमा चाहिँ कुरा गर्दै जाऊँ है त ल गाइजहरु हामी चाहिँ भक्तपुर आइपुग्यौँ हैन अब यहाँबाट चाहिँ टक्क यो बोडे छेउमा आइपुग्यौँ ल गाइजहरु अब हामी चाहिँ हैन यो हरहर महादेव भन्दा तल आइपुग्यौँ अब यहाँबाट हामी सिधा गयो भने चाहिँ माथि पुग्छौँ होइन केटाहरू चाहिँ पछाडि छन् अगाडि बाटो नचिनेर चाहिँ गयो क्या अब हामी चाहिँ यता पुर्नु पर्ने हुन्छ 1-2 मिनट पुग्छौँ होइन तिनीहरू यता आउँछ आएन भने जान्छौँ लगाइदिएर है त भाटबाट नि यो बिल्डिङ छ नि यो बिल्डिङ नबनेको 15 वर्ष भइसक्यो बवाल छ होइन बवाल मजा हाम्रो एमबी बुस्टर होइन अनि यो भाइ चाहिँ राज भाइ है मजाले भिडियो बनाइरहेको छ ल अब हामी चाहिँ जान्छौँ लगाइदिएर हामी फाइनली भेट्यौँ होइन अब चाहिँ निस्किनु पर्ने हुन्छ सर निस्किन्छ हामी चाहिँ गाइदिएर यो गाडीको होइन हावा चाहिँ सकिया रहेछ बिचरा हावा हाल्न नै सकेन छैन होइन गाह्रो छ गाइदिएर अगाडि चाहिँ होइन हाम्रो एमबी बुस्टर छ अब मजा आइरहेको छ मार्छ यार मान्छे हान्दिएर बे लगाइदिएर फाइनली हामी सागा कट्यौँ है अब चाहिँ पानी पर्ला जस्तो छ हो पानी नपरोस् है किनकि हाम्रो मजा खराब हुन्छ क्या फेरि ल है त होइन जाने अब लगाइदिएर हामी चाहिँ होइन बनेपा आइपुग्यौँ अब बनेपामा चाहिँ केटाहरू चाहिँ हरायो क्या अब हामी कुरै छौँ यहाँ अब एकछिन अझै कुर्छौँ होइन फोन गरिरहेछौँ गर्न त त्यो केटाहरूलाई ठाउँको नाम पनि थाहा छैन कहाँ जाने कहाँबाट जाने पनि थाहा छैन क्या अनि हावा तल हिँडिरहेको रहेछ अब त्यो हामी एकैछिन साइड लाग्छौँ लगाइदिएर है अब केटाहरू चाहिँ छुट्यो है अनि फर्किने भन्दै थिएँ अब मैले चाहिँ नम्बुदामा कुर भनेर नम्बुदामा उ गरेको छ अब यहाँबाट हामी 10 मिनटमा नम्बुदा पुग्छौँ होइन लगाइदिएर हामी चाहिँ पनौती बस पार्कमा आइपुग्यौँ है अब हामी चाहिँ हाम्रो सट्ट नम्बुदाको बाटोतिर लाग्नुपर्ने हुन्छ किनकि ठ्याक्कै यहाँबाट नम्बुदा बाटो हुँदै अनि हाम्रो तिनधारे गयो भने सजिलो हुन्छ 70 बजी जान्छ 80 भयो देख्यो उठ्यो पारीको त्यो हाम्रो गाउँ गाउँ त छैन गाउँ जस्तो छ त गाउँ नै हो अलिकति होइन उयो धाराको माथि हो ल धाराको ठ्याक्कै माथि है हेर है उठ्यो नम्बुदा उठ्यो पारीको डाँडो उठ्यो अग्लो डाँडो छ नि उठ्यो त्यही हो नम्बुदा यस्तो बगान ठाउँ छ हाम्रो हामी पढेको स्कुल त्यो पछाडिको स्कुल हो होइन क्या सुत्यो है हामी पढेको स्कुल हो 17
थियो पहिला, अहिले त भाइरल रोड चाहिँ यही हो ल, यही हो भाइरल रोड, यो यही हो। त्यो बनाएको चाहिँ लगाउँदै मान्छ। लगाइदिएर हामी चाहिँ शङ्खु पार्टी चौरमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ अलिक उतै माथि हो नम्बुद्ध। अब हामी ठ्याक्कै त्यो माथि चढ्छौँ, त्यस पछाडि चाहिँ बवाल हुन्छ। अब हामी केटालाई पनि त्यहीँ भेट्छौँ, किनकि केटाहरू चाहिँ धुरेलबाट गएछन्। लगाइ चाहिँ लुक एट द ब्युटी होइन, हाम्रो नम्बुद्धको रोड हो यो। यो चाहिँ पनौतीबाट नम्बुद्ध जाने रोड हो। अब भिडियोमा हेर्नु मन पऱ्यो भने चाहिँ बवाल छ। फाइनल्ली होइन गाइजहरू, अब हामीले चाहिँ साथीलाई भेट्यौँ है, त्यहाँ बल्ल तल आइपुग्यो। यति रिस उठाएको छ हामीलाई, कुरै छैन क्या। अब कति कुरायो क्या यिनीहरूले हामीलाई। अनि किन ढिला भयो भन्दाखेरि त लास्टमा खाजासाजा खाएर आएर रहेछ। अनि हामीलाई चाहिँ यहाँ कुराको कुरा भयो। अब हामी चाहिँ उता तिनधारे गयो पछाडि नै अब खान्छौँ जे खाए पनि। गाइजहरू अब चाहिँ हामी चल्नेवाला छौँ ल। अब चाहिँ हामी त्यहाँ जाँदैछौँ, त्यहाँ जाँदैछौँ, कता जाँदैछौँ थाहा छैन। एम्बुलेन्स होला, ओए ओए पहिरो गाडी छ, ओए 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 पहिरो गाडी छ, ओए पहिरो। यस्तो बबाई ठाउँ छ गाइजहरू है, देख्न सकिन्छ। अब यहाँ बच्चाहरू चाहिँ पुत्त पुत्त निस्किनु भने तनाव हुन्छ क्या। आज चाहिँ फिल्टर छ, त्यही भएर अलिक बोलेको चाहिँ आउँछ होला। सोध्नुपर्छ ल, उतै हिँडिरहेकोलाई सोध्नु ल। ए दाइले सोधौँ है, यो तिनधारे जाने यही बाटो है? तिनधारे हस् ल, धन्यवाद धन्यवाद। बबाल बबाल कुखुरो कुखुरो गयो, बहुत मजा आयो यार। लगाइदिएर अब हामीलाई चाहिँ यो ठाउँको नामहरू त्यति धेरै थाहा छैन, त्यही भएको भएर। अनि त्यही हो, अब रमाइलो छ बाटो चाहिँ। बब्बा लाग्यो मलाई। यहाँबाट होला, यहाँबाट चोक भने यही त होइन गाइजहरू। अब हामी चाहिँ टक्क बाटो पत्ता लाग्यो, यही हो यही हो। सोध्नुमा नि बिचा गरेर है। अब जो मान्छे भेटिन्छ त्यो मान्छे होला होला। गाइजहरू अब तल दुईवटा बाटो रहेछ, कुन बाटो हो भाइ? यो होइन तिनधारे झर्ना छ नि, बाहुबली झर्ना। यताबाट कि यताबाट? यताबाट हो। तलबाट हो अरे। यता हेर्नु भाइ। ल भाइ ल, थ्याङ्क यू है त। अब त्योभन्दा अरू त केही दिन सकिँदैन। तर बबाल रहेछ अफरोड है। अहिले आउने बेलामा त 12 बज्ने भयो। बाइक बिग्रियो भने पो झन् अझ तनाव भने। केटाहरूले डह्रो मिहिनेत गरिरहेछ होइन, अगाडिबाट देख्न सक्नुहुन्छ हातबाट टक्क होइन। केटाले गोप्रो लिएर छ भने यस्तै भइरहेछ। बाटो त डेन्जर रहेछ नि यो बाटो। फर्किने बेलामा एमबी, फर्किने बेला तेल त धुस्नु हुनुभयो त। गयो अस्ति पनि गएको थियो त, बनाएको थिएन। ए अहिले अहिले के अरे तातेर हो। केटाहरू चाहिँ लड भनिरहेछ, लड भनेर लडिन्छ कोही भन्ने। अब केटाहरू आफै लड्छन्। अब लड्यो भने सिधा खाल्टो गाइजहरू। हाम्रो बाइकको प्रब्लम चाहिँ सक्सहरू कडा हुँदैन नि त। अब हाम्रो सक्सहरू अब जस्तै कहाँनिर होइन सस्पेन्सरहरू, अनि हाम्रो कहाँ उसको जस्तो हुँदैन होइन। त्यही भएको भएर हाम्रो चाहिँ अफरोड बाइक पनि होइन हाम्रो। त्यही भएर हामीले चाहिँ धेरै जतन गरेर चलाउनु पर्ने हुन्छ, किनकि जतन गरेर त अनि हाम्रो बच्छ नि।
बब्बाल भिडहरू देखिन सुरु भइसक्यो अहिलेको भन्दा ठुल्ठुलो किनकि हामी धेरै तल आइपुग्यौँ के है हामी लगभग हामी 20 मिनट जति भइसक्यो ओह्रालो मात्रै हिँडिरहेको छौँ कस्तो लाग्यो आजको वान राइड छ क्या आजको राइड चाहिँ होइन मेमोरेबल हुनेवाला छ होइन समथिङ अबाउट दिस ब्युटिफुल प्लेस होइन पर्सनली चाहिँ दामी लाग्यो होइन तर जस तिनधार आउने बेलामा चाहिँ रेनी सिजनको लागि चाहिँ ब्याड छ बाटोको कन्डिसन गाइजहरू होइन यदि तपाईँहरूसँग क्रस फायर ओनरहरूले त ल्याउँदै नै हुन्छ तर हाम्रो जस्तो नेकेड स्पोर्टहरू बाइकहरू भयो भने चाहिँ अति नै गाह्रो हुन्छ होइन अब जस हाम्रो जर्नी आजको ब्युटिफुल जर्नी भइरहेछ अब एकैचोटि तल गएर भेटौँला गाइजहरू ल गाइजहरू ल अब स्टिल ल है त बबाल राइड हान्नुपर्छ ल एकदमै राम्रो छ देखिरहेको छ बब्बाल चिनाइरहेछ एकदम दामी यार ल कस्तो बबाल क्या मन नै यति आनन्द आउने ओ यहाँ त सास फेर्नु क्या आनन्द आइरहेको गाइजहरू हामी चाहिँ सँगै चलाइरहेछौँ हामी चाहिँ होइन सँगै चलाइरहेछौँ अब गाइजहरू है किनकि सँगै राइड गर्नको मजै छुट्टै हुन्छ क्या गफ हान्दै होइन गफ हान्दै चलाउनै मजा हुन्छ कि हामीले जा भने यिनीहरूले गइदिने एकैछिन तर बब्बाल मजा आउने के तर ओह्राल्न चाहिँ होइन अहिले उकाल्नेलाई गाड फाट्छ अहिले र गाइजहरू अब हल्का कुदाउँछौँ हामी चाहिँ होइन किनकि किन आफ्नो लेनमा भाइ त्यो लेन त हाम्रो लेन पो सही हो त ओ यार मलाई होइन डाँडाको सिन देख्दा यति मजा आउँछ नि तर हो यार मलाई त डाँडामै झुन्डेर मर्दियो जस्तो लाग्छ अरे आइया हो कि होइन यस बाहुबली झरना चाहिँ किन भनेको भन्दाखेरि बाहुबलीको त्यो सिन छ नि त्यस्तै त्यस्तै देखिँदैन त्यो झरना त्यही भएर बाहुबली झर्ना भन्यो है यहाँ गाइजहरू लगाइजहरू है अब बाहुबली झरना कतापट्टि हो सोध्छौँ हामी केटाहरू चाहिँ मजाले चलिरहेछ त्यो है तिनधारे झर्ना यतैबाट है सही हो ल हामीले जे भनेको थियो त्यही भइरहेछ अझै 1 घन्टा लाग्छ होइन 1 घन्टा अझै डरो टाइम लाग्ने रहेछ ल गाइजहरू हार चाहिँ नमान होइन अब चल्नु पऱ्यो गाइजहरू लास्टै टाढा रहेछ सोचेको एक्सपेक्टेसन भन्दा धेरै टाढा हामी त्यसलाई हालेनौँ गल्ती गरेर चाहिँ त्यो भयो क्या ल गाइजहरू यो तिनधारे झर्ना जाने बाटो रहेछ हामी चाहिँ दिदीले भनिदिनु भयो बाटो होइन यो तिनधारे झर्ना जाने यतैबाट हो हजुर अब कति बेला लाग्ला ए अब नजिकै रहेछ है यहाँबाट जानु होइन अलि उकाल छ उकाल लगाएपछि चाहिँ दायाँ नराउनु बायाँ लानु ओह्रालो जानु अनि त्यहाँबाट फलाङ साग आउँछ पुल कटिसकेपछि सिधै त्यो माथि डाँडामै हस् दाइ ल धन्यवाद है त ल फाइनली हामी चाहिँ धेरै नजिक आइपुगेको रहेछौँ अब हामीलाई त्यही हो नजिक भन्दा भन्दै हामी जो धेरै बाटो हिँडिसक्यौँ होइन ल 2टा बाटो रहेछ यार पहल ल ओ दिदी फाइनली होइन गाइज हामी खोलाको छेउमा आइपुग्यौँ अब यहाँबाट चाहिँ पुल गरेर क्रस गरेर चाहिँ जानुपर्छ यहाँ गाउँमा चाहिँ धेरै रमाइलो रहेछ गाउँ चाहिँ यत्रो टाढा पनि होइन यस्तो ठाउँमा पनि होइन जस मजाले रमाइलो रहेछ कि ठाउँ चाहिँ है अन्त प्रेम बाटो नै राम्रो हो यो डट बाइक भइदियो कस्तो मजा आउँथ्यो घटाटेर पड्काउँथ्यो है खै फुल अफ रोड अब त ओइ तेलको कुरा छोड्दै होइन बाइक चाहिँ धुक्न भुल्नु भयो क्या तेल चाहिँ हाल्नुमा नि होइन तर बाइक भने बल्ल तल एउटा झर्ना चाहिँ देख्यो एकदम अग्लो रहेछ झर्ना बल्ल दिल खुसी भएर आयो हो कि होइन कस्तो भयो तिमीलाई खुसी भयो एउटा झर्ना देखेर ल गाइजहरू है अब चाहिँ हामी आधी अब लगभग यहाँबाट चाहिँ 20 मिनट लाग्छ भनेको छ हामीले जहाँ सोध्यो पनि आधी घन्टा लाग्छ भनेको थियो कि अब यहाँ सोध्यौँ यहाँबाट नि अझै आधी घन्टा अरे होइन
केटाहरू चाहिँ उता पारी पुगिसक्यो अब हामी चाहिँ बिस्तारै जान्छौँ गाइजहरू है अब हामी चाहिँ माथि आइपुग्यौँ एकैछिन रेस्ट गर्दैछ किनकि केटाको एनएस चाहिँ लास्ट हिट हुँदो रहेछ होइन अब मेरो अपोजिट चाहिँ हल्का साथ दिइरहेछ अहिलेसम्म चाहिँ होइन अहिलेसम्म चाहिँ साथ दिइरहेछ त्यही भएको भएर एनएस लिएर चाहिँ सकेसम्म कहीँ पनि नजाने होला है किनकि अलिक गाह्रो हुँदो रहेछ एनएस हिट हुँदाखेरि अब अभियसली सबैजनालाई थाहै छ पावर डाउन त हुन्छ तर बाइकको कन्डिसन अनुसार पनि पर्फर्म गर्छ कि हो ल त्यही हो गाइजहरू है सकेसम्म एनएस लिएर चाहिँ अलिकति नहिँदैन ल भन्नाले एनएस भन्नाले यस्तो बाइकै काम छैन क्या अब हाम्रो अफ रोड बाइक नै लिएर हिँड्दाखेरि चाहिँ यता चाहिँ सजिलो रहेछ जस बवाल मजा आइरहेछ मलाई चाहिँ खुसी लागिरहेछ होइन अब यहाँसम्म आइपुग्यो अब हामी जसरी हुन्छ तिनधारे पुग्छौँ तिनधारे पुगे पछाडि भेट्छौँ है त लगाइछ लगाइजहरू है बबाल एनएसले चाहिँ प्रब्लम दिइरहेछ अब त्यही भएको भएर चाहिँ अब हामीले बिस्तारै चलाउँदै गइरह्यो अब केटाहरूले चढ्छन् अनि मजाले चढ्नुपर्छ ल है त हामी बिस्तारै जान्छौँ सिधै झर्ना गएर भेटौँ ल अगाडिबाट 220 आइरहेको रहेछ के झर्नै गएर आएको अब कति छ बाटो अब 10-15 मिनट हो तर तेल चाहिँ जति सोचेर आएको थियो नि त्यति चाहिँ नहुँदैछ है ल गाइजहरू है त फाइनली गाइजहरू हामी चाहिँ होइन अलिक नजिक आइपुग्यौँ अब चाहिँ यतैबाट हुनसक्छ केटाहरूले रोक्यो बाइक कता हो माथि नै गएर राखौँ न नि ओ म झर्दै रहेछ खुट्टाको लाएर बचिदियोस् ल ठिक छ बबाल चिप्लिदियो सकिन्छ बाइकहरू है अब चाहिँ टक्क जान्छौँ हामी होइन तिनधारेतिर जाँदैछौँ तिनधारे जानलाई चाहिँ यस बाटो चाहिँ हिँड्नुपर्ने रहेछ यसो 5-6 मिनट त्यो बाटो होइन हामी चाहिँ सर जान्छौँ त्यो डाँडाबाट देखिरह्यो होला त्यो डाँडा हुँदै जान्छौँ होइन यस बबाल रमाइलो लागिरहेछ मलाई चाहिँ केटाहरू चाहिँ बबाल थाकिरहेको छ अरे होइन उनीहरूलाई चाहिँ नजिकै जस्तो लागिरहेको रहेछ अब नजिक त थिएन बहुतै टाढाको बाटो छ यो होइन त्यही भएको भएर बबाल मजा चाहिँ आइरहेछ है गाइजहरू देख्न सक्नुहुन्छ म पनि एकदम खुसी छु है पहिलोचोटि आउन पाउँदा लास्ट टाइम ल अब हामी चाहिँ ओर्लिँदैछौँ होइन तल माथि फोटो सुट गऱ्यो अब यस्तो ओर्लिनुपर्छ हामी अनि झर्ना जानुपर्ने हुन्छ केटाहरू चाहिँ झर्ना गइसक्यो रिसाइरहेछन् हामी यहाँ फोटो खिच्चा भएर ओइ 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 झन्डै गएको यार ठिक छ गाइजहरू मजा आइरहेछ त्यही हो अब भ्यू चाहिँ बबाल आइरहेछ होइन अब तपाईँहरूलाई म हल्का फल्का सिनेमेटिक देखेर छु होइन सिन चाहिँ लास्टै बबाल आयो मैले त हेरेर गर्न मन लागिरहेछ त्यही हो आजको क्वालिटी चाहिँ ठिकै छ ल गाइजहरू है अब हामी चाहिँ झर्ना आइपुग्यौँ है अब एकैछिन नजिक आइपुग्यौँ अब यहाँबाट चाहिँ ट्याक्क हामी चाहिँ माथि पर्ने बित्तिकै बबाल झर्ना देखिन्छ है एकदम बबाल भयो है आजको राइड फाइनल्ली है यहाँ झरना बबा झरना है यहाँ देख्न सक्नुहुन्छ यस्तो सही छ झरना त्यही हो अब हामी एकैछिन तल जान्छौँ तल गए पछाडि अब पौडी खेल्न भ्यायो भने पौडी खेल्छौँ राति 4 बजिसकेको छ त्यही भएको भएर अहिलेलाई चाहिँ हामी पौडी खेल्दैनौँ गाइजहरू है यस्तो बबाल मजा आइरहेछ सही हो धेरै धेरै खुसी लागिरहेछ क्या त्यही भएर बोल्न सकिरहेको छैन त्यही हो अब यहाँ एकैछिन हामी टाइम स्पेन्ड गर्छौँ आधी घन्टा 1 घन्टा
देख्न सक्नुहुन्छ बब्बाल छ है। लगाइजहरू है, अब चाहिँ म ओर्लिँदैछु। देख्न सकिन्छ यस्तो अप्ठ्यारो बाटो छ। अब यहाँबाट चाहिँ एकदम बिस्तारै ओर्लिनु पर्ने हुन्छ है। त्यो भएको भएर टाइम लगाइ बिस्तारै ओर्लिन्छु म। डर लाग्यो माइ लर्ड। देख्न सकिन्छ झर्ना होइन। म चाहिँ बिस्तारै ओर्लिन्छु। ल गाइजहरू त्यही हो। बब्बाल मजा आइरहेछ। झरना देख्न सकिन्छ भाइ, बब्बाल छ झरना। म चाहिँ बिस्तारै ओर्लिँदैछु। ब्याट्री सकेको अवस्था, त्यो भएर धेरै भिडियो खिच्न पाएको छैन। ल गाइजहरू बाटोमा आउँदा ब्याट्री सक्यो क्या, सो आई कान्ट क्याप्चर सम क्लिप्स। त्यही हो गाइजहरू, बब्बाल छ झरनाहरू होइन, देख्न सकिन्छ। डर लाग्यो माइ लर्ड, डर लाग्यो। बब्बाल मजा आयो गाइस। अब लुगा सुगा लाउँछ नि, घर जान्छु अब चाहिँ है। जेस मजा आयो, त्यही हो, लुगा सुगा फेर्नु पर्ने हुन्छ। बब्बाल ल, हामी दुईजना केटाहरू पनि छ यहाँ। अब सब रेडी भइरहेछ। देख्न सकिन्छ त्यो चाहिँ लास्ट अल्छी छ। ऊ त्यो परेको केटो। मजा आयो मजा। अहिले त रमाइलो भइरहेछ है। ल गाडो पनि भइरहेछ पौडी खेल्न। त्यो त बब्बाल है। ल सही हो। टाढो जानु। अब फर्किन्छौँ। लगाइदिएर यो चाहिँ अब हाम्रो लास्ट इन्डिङ सर्ट्स हुनेवाला छ यहाँ। अब त सबैजनाले ल यो हाम्रो लास्ट इन्डिङ सर्ट है। ल लगाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ है। बब्बाल मजा आयो। अब चाहिँ भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु होला सायद, किनकि ब्याट्री सक्यो है। अब ब्याट्री बच्यो भने चाहिँ म परको नि देखाउँछु सिन। ब्याट्री नसके चाहिँ अहिलेको लागि इन्ड यहीँ भयो गाइजहरू। ल है त बाई। ल गाइजहरू हामी चाहिँ बिस्तारै जाँदैछौँ। अब यहाँ सायद केटाहरू लड्न सक्छ, त्यही भएर मैले भिडियो खिचिरहेको छु। केटाहरूलाई जान दिउँ पहिला, किनकि केटा आया पर्दैन होइन। अहिले नजाने क्या हामी, तिनीहरू खिचौँ न पहिला। ल जाऊ बिस्तारै जाऊ। ओए बाटो छोड न, खुर्रा जाऊ। ब्रेक नलगाइकन जाऊ न। हो राज, यो राज पनि हावा हो यार। भन्यो नजा भनेर। केटोले ब्रेक लगायो क्या, ब्रेक नलगाउने हो नि त नि यस्तोमा। तिम्रो पछाडिको पाङ्रा चिप्लिरहेको थियो। नेपाल पर्दैन म त, मलाई बानी छ कि अफ रोडमा चल्ने। केटा यार डरोसँग लड्यो है। लड्न त त्यस्तो धन्नाले माटो थियो र केही भएन। ब्रेक लाग्थ्यो उसले। ब्रेक लगाएर चलाएको भएर हो क्या। अब हाम्रो त जान्छ क्या मजाले। चिप्लिन्छ होइन, तर तिनटै क्लच ब्रेक सबै समाउनु पऱ्यो नि त गाइज। तर केटोको पछाडिको पानी लास्ट चिप्लिरहेको थियो सुरुरै। होइन नि, ओह्रालोमा ब्रेक हान्नु हुँदैन क्या पछाडिकोलाई। एमबी कन्टेन्ट क्रिएटर भइहाल्यो आजको। अब खिच्नु परिहाल्यो नि। झाडीमा गयो गाइज। ओए फेरि चिप्ल्यो। केटोको पाइना त मेरो भन्दा चिप्लाउँछ त यार, के हो।